टेलिभिजन म त्यतिसम्म पीडित अन्याय नपरेको मिनिस्टरको शासन हुँदा न्याय पनि पाउन सकेको छैन एउटा गर्नुभएको छ आफै वडा अध्यक्ष आफैले न्याय दिनुपर्ने उहाँ न्यायाधीश पनि हो तर उहाँले नै अन्याय गर्ने भएपछि उहाँमाथि कारवाहीको कुरा अब गहन प्रश्न आयो दकासा हो कि होइन भनेको दकासा हो भनेपछि ठोक्ने गोली त्यही दमै कामी सार्थे दकासा भएपछि त्यही गोली ठोकिदिइहाल्ने मेरो नाम मने दमाई पर्वत जिल्लाको जलजला गाउँपालिका वार्ड नम्बर 8 साबिक नाइलिङ गाविसमा मेरो आमाकै नाममा घर जग्गा छ मेरो आमा बुबा बाबा आमा काम नसुन्ने गहिरा हुनुहुन्थ्यो हाल बाबाको मृत्यु भइसकेको छ भने आमा 81 वर्षकी आमा ओछ्याने थला पर्नुभएको छ म पनि शारीरिक अपाङ्ग छु दलित परिवारको म अस्वस्थ मान्छे मलाई समेत कुनै जानकारी नगराए सुस्थ मनस्थितिका बाबाआमाको आर्थिक कठिनाइको फाइदा उठाउँदै मेरो आमाको नाममा रहेको किता नम्बर 12 क्षेत्रफल 922 मालडुङ्गा बेनी सडकमा पर्ने घर जग्गा जलजला गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्ष हरिविकास जीशीले कब्जा गरी सो जग्गामा 2 घर बनाएर बसेका छन् घर रहेको जग्गाको जग्गाधनी प्रमाणपत्र मेरी आमाको नाममा छ जो यसै साथ संलग्न छ यस बारेमा मैले पटक पटक जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालय न्यायका लागि निवेदन गरे जिल्ला प्रशासन र प्रहरी कार्यालय समेतले पटक पटक पहल गर्ने प्रयास गरेका थिए ताकेदा गर्ने क्रममा जिल्ला प्रशासन कार्यालयले 2072/5 मितिमा पत्र सङ्ख्या 71/72 चलानी 3572 पत्र काटियो पनि वडा अध्यक्ष जीसीले जग्गा फिर्ता गर्न तयार नभई उल्टै धम्की देखाउने काम भएको छ 2070 सालदेखि मेरो जग्गा मलाई दिलाइ पाऊँ भनी विभिन्न सङ्घ संस्थाहरूमा धाएँ 2072 सालमा जिल्ला प्रशासन कार्यालयको रोबरमा हामी दुवै पक्षबीच छलफल त भयो तर वडा अध्यक्ष जीसीले मेरो जग्गा फिर्ता गर्न तयार भएन उल्टै मैले किनेर खाएको जग्गा हो भन्न समेत पछि परेन किनेर खाएकै हो भने मलाई प्रमाण देखाऊ भन्दा प्रमाण देखाउन सक्दैनन् जो सत्य थिएन दलित परिवारको म आर्थिक सामाजिक रूपमा पछाडि परेको र शारीरिक अपाङ्गता रहेको मेरो स्थितिको फाइदा उठाउँ हामी माथि वडा अध्यक्ष जस्तो निर्वाचित जनप्रतिनिधि व्यक्तिले अन्याय गरेका छन् चिया चुरुड चिनी चियापत्ती खाएको करिब 9,000 रुपियाँ बराबरको कपाली नामको तम्सु बुबालाई झुक्काएर बनाएका उनले यही तम्सुकै आधारमा घर जग्गा कब्जा गरेको भन्दै आएका छन् उनको दावी सत्य हो भने पनि बाबाले गरेको व्यवहारलाई नेपाल सरकारको नियम कानुन अनुसार सामा र ब्याज हिसाब गर्न हामी तयार छौँ हाम्रो परिवारको बस्ने घाँस र खाने घाँस सबै पसेका छन् म र मेरो परिवार सडकको बास बस्न बाध्य भएका छौँ हाम्रो परिवारको नाममा कहीँ कतै एक टुक्रा पनि जमिन छैन स्थानीय सरकारका जिम्मेवार व्यक्ति तथा धौलागिरी बस व्यवसाय समितिका सचिव समेत रहेका शक्तिशाली धनी व्यक्तिले म जस्तो दलित गरिब र शारीरिक रूपमा कमजोर रहेको व्यक्तिप्रति अलिकति पनि मानवीयता नदेखाई घर जग्गा गैर कानुनी रूपले उपभोग गर्नु भनेकै संविधान र कानुन विपरीत छ वडा अध्यक्ष जीसीले म र मेरो परिवारमाथि गरेको अन्यायलाई सस्पेन्ड गरी मेरो आमाको नाममा रहेको हाम्रो घर जग्गा हामीलाई बस्ने व्यवस्था मिलाइदिनका लागि सङ्घीय सरकार प्रदेश सरकार स्थानीय सरकार र नागरिक समाज प्रहरी प्रशासन भद्र भलाद्मी र पत्रकार सम्मेलन मार्फत हार्दिक अपिल गर्दछु म हस्त मेरो अपिल प्रेस जुन सत्य कुरा ममाथि भएका छन् तिनै कुराहरूको
मैले जानकारी गराएँ पत्रकार साथीहरू यहाँ हुनुहुन्छ यो म अन्यायमा परेको व्यक्तिलाई साँच्चै नै न्याय दिलाइ दिनको लागि पक्कै पनि मिडिया मार्फत यसलाई उजागर गरेर पक्कै पनि बाहिर ल्याइदिनुहुन्छ भन्ने म पूर्ण आशा गर्दछु हस् त धन्यवाद म जस्ता पीडामा पीडा र डर त अन्यायमा परेर भत्काइदिन लागेको व्यक्ति सायद हाम्रो नेपालको कम्पनी पनि भयो म त्यतिसम्म पीडित अन्यायमा परेको छु मलाई अब धेरै प्रहरदायुसबाट आइसकेको छ आशा छ पत्रकार बन्धुहरू यहाँ हुनुहुन्छ पत्रकार साथीहरूले यो कुरालाई प्राथमिकतामा राखेर म जस्ता अन्यायमा परेका म एउटा शारीरिक रूपले अपाङ्ग व्यक्तिलाई न्याय दिलाइदिनुहुन्छ न्यायको ढोका खोलिदिनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ अब मेरो पत्रकार साथीहरूसँग केही महाथिका जिज्ञासाहरू छन् भने गरिदिनको लागि पनि अनुरोध गर्छु मैले जे मेरो प्रेस विज्ञप्तिमा जारी गरेको छु ती यथार्थ छन् साँचो छन् कुनै ढाँट छल्का कुनै कुरा भएका छैनन् जुन पीडा मैले भोगेको छु जुन पीडामा म भौतारिएको छु तिनै पीडामा मैले उजागर गरेको छु हस् त यति भन्दै म आफ्नो आज पर्वत जिल्लाको एउटा दुर्गम गाउँपालिका जहाँ जलजला गाउँपालिकामा मनै दमै माथि परेको अन्याय र अत्याचारको आवाज उद्बन्धन गर्नको निम्ति यहाँ हामी उभिएका छौँ वास्तवमा र हजारौँ मान्छेहरू लाखौँ मान्छेहरू गरिबहरू र दलितहरू उत्पीडनमा परेका छन् सामान्त फटाहरू र आफूलाई महापुरुष ठान्नेहरू विभिन्न निकायका ओहदामा बसेका आफूलाई महान गौरवशाली व्यक्तित्व ठान्नेहरूले आज निमुखामाथि घाँटी रेखिराखेका छन् जहाँ हामीले देशलाई गणतन्त्रको बाटोमा डुराइराखेका छौँ यस्तो अवस्थामा आज अन्यायमा परेर जसको एउटा लाल पूर्जा छ उसको नाउँमा जग्गा हुँदाहुँदै अर्को व्यक्तिले ललाइ फकाई गरेर एउटा अपाङ्ग असहाय जस्ता व्यक्तिहरूलाई दुई चार पैसा दिएको चियाको गफमा अनि चिनी र चियापत्तीको किन्नेको सवालमा एउटा 9000 कपाली तमसुक बनाएर आज उसको घर जग्गा जायज यथा उसको खत्तम गरिएको छ आज जिल्ला प्रशासन धाउँदा पनि न्याय पाउन सकिएको छैन त्यहाँ पर्व जिल्लाका राजनीतिक शक्ति आफूलाई ठान्नेहरू राजनीतिक पार्टीहरूले न्याय दिन सकेका छैनन् हिजो न्याय र समानताको कुर्बानीलाई अगाडि बढाउनेहरू न्यायको पक्षमा आवाज उठाउन गर्छन् भन्नेहरू आज कुन धुलोमा बसेका छन् हामी बच्चा छँदाखेरि सुन्ने गर्थ्यौँ नेपालमा कम्युनिस्ट आयो भने त राम राज्य हुन्छ कम्युनिस्टको शासन भन्थे तर आज कम्युनिस्टको शासन आउँदा न्याय पनि पाउन सकेको छैन एउटा दलित र उत्पीडित वर्गले यो कम्युनिस्ट शासन हो कि राम राज्य हो कि उत्पीडन परेका र अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउन पर्ने कम्युनिस्ट शासनभित्र आज कस्तो डिमाउनु भन्न यस्तो राज्य व्यवस्थालाई हामीले के भन्ने हो र यस्ता हजारौँ उत्पीडन परेका मान्छेहरूलाई न्याय दिन एउटा राज्य यन्त्र र राज्य सरकार अर्थात् तपाईँ हामीहरू निरन्तर रूपमा लाएर यो देशमा एउटा उन्नति र समृद्धिको बाटोमा विकासको मोडलको रूपमा अगाडि बढाउन हामीले आवश्यक छ र न्याय दिनको निम्ति पत्रकार बन्धुहरूले आफ्नो कलमलाई एउटा बन्दुकको तीको बारुदभन्दा पनि बोर्नुका गोलीभन्दा पनि सशक्त रूपमा कलमले आवाज उठाएर तपाईँहरूले यसलाई अगाडि बढाइदिनुहुनेछ र उनले न्याय पाउनेछन् र ती सामान्तहरूले गरेका क्याप्चरहरू भने ध्वस्त हुनेछन् र सम्पूर्ण गरिब जनताहरूले न्याय र समानता पाउनेछन् भन्दै म मेरा दुई शब्द टुङ्ग्याउँछु हस् त धन्यवाद न्याय दिन भन्ने लाग्छ अब एउटा दलित सङ्गठनको कार्यकर्ता भएको नाताले मैले उहाँको यो पीडालाई र उहाँले चालेको यो कदमलाई चाहिँ म केवलता दिन चाहन्छु र विशेष गरिकन संरचनागत हिसाबले हेर्ने हो भने नेपालको संविधानको धारा 40 उपधारा 5 र 6 भूमिहीन दलितलाई एकपटक जमिन दिने र आवास नभएका दलितहरूलाई आवास दिने भनेर जाने व्यवस्था छ
जसका आधारमा त्यही संविधानले कुनै पनि मान्छे जहाँ बसोबास गरेको छ त्यसलाई चाहिँ कुनै पनि हालतमा हटाउन मिल्दैन भन्ने चाहिँ नै नीतिगत व्यवस्था छ। यसका बावजुद पनि अहिले विकासका नाममा र शक्तिका नाममा विभिन्न ढङ्गले उहाँ जस्ता मान्छेहरू बेस्ता दिनु परेको छ। हिजो मात्र मैले सिरामा देखेको सिराको जाने के भन्छ त्यो मेन रोडमा लहानमा अब पहिला रोड सानो थियो अहिले अब जाने विकास स्थानीय सरकारले पनि बढाउने भएपछि त्यो 42 फिटको रोड बनाउने भएपछि त्यहाँ बसेका चाहिने दलितहरू विस्थापित हुनुपर्ने स्थिति सृजना भएको छ। यसले गर्दाखेरि हामी विकास कसको लागि गर्दैछौँ भन्ने खालको जाने कुरा छ। अब उहाँको भने उहाँको त त्यो केस पनि होइन, फेरि उहाँ सुकुम्बासी पनि होइन, उहाँको नाममा बगैँचा लालपुर्जा छ, उहाँको आमाको नाममा, उहाँको आमा गरिब हुनु, उहाँको बाउ नहुनु, उहाँ अपाङ्ग हुनु, शक्ति विहीनताको अवस्थाका कारणले गर्दाखेरि उहाँमाथि जुन ढङ्गले अब पत्रकार साथीहरूलाई मेरो चाहिँ अनुरोध छ, मैले हिजो मात्रै मलाई दुर्गाजीले खबर गर्दाखेरि अब प्रथम यस्तो घटना भएको छ भनेपछि मैले चाहिँ बुझ्ने कोसिस गरेँ। अब यी वडा अध्यक्ष त्यो त एउटा सरकार पनि हो, त्यो निर्वाचित भएर जनताको मत लिएर त्यहाँदेखि उहाँ जित्नु भएको छ, उहाँको पनि उहाँ प्रतिनिधि हुनुपर्ने हो होइन। अब उहाँले चाहिँ चाहिँ बदमासी गर्नुभएको छ, आफै वडा अध्यक्ष आफैले न्याय दिनुपर्ने, उहाँ न्यायाधीश पनि हो, तर उहाँले नै अन्याय गर्ने भएपछि उहाँमाथि कारवाहीको कुरा अब गहन प्रश्न आयो। त्यसले गर्दाखेरि त्यहाँनिर जुन औपचारिक अदालतहरू थिए जसलाई हामी राजनीति भाषामा पुँजीवादी अदालत पनि भन्छौँ होइन, ती अदालतले निर्णय नदिएपछि ती अदालत त्यहाँ वडा अध्यक्षहरू गाउँपालिकाहरू अथवा चाहिँ जिल्ला प्रशासन होला अदालत होला उनीहरूले केही नदिएपछि यहाँहरूको बिचमा तपाईँहरू चाहिँ जनताको न्यायाधीशका रूपमा तपाईँ हुनुहुन्छ। त्यस कारणले तपाईँहरूका चाहिँ पत्रकार साथीहरूमा हामी यसका कार्यकर्ताका बिचमा उहाँले कहिल्याउनु भएको छ। त्यो कारणले मैले हिजो सोद्धा यी वडा अध्यक्ष नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका साथी रहेछ होइन, अनि उहाँ चाहिँ एउटा पार्टीको चाहिँ प्रतित्व गरेर त्यसैको दम्ममा होइन जे गराउनु भएको छ त्यो यस्तो मतलब त्यहाँ कम्युनिस्ट भइदिया भए गरे राम्रो हुन्थ्यो भन्न खोजे होइन मैले होइन, उहाँले जे गराउनु भएको छ त्यो बेठिक गर्नुभएको छ भन्ने लाग्छ। यो दोस्रो मैले त्यहाँको जीविसो प्रमुख हाम्रै सङ्गठनको केन्द्रीय नेता हुनुहुन्छ मनोहर बहुमु के अरे पौडेल विश्वकर्मा भन्ने उहाँसँग सल्लाह गर्दा अनि अहिले त्यहाँदेखि मुख्यमन्त्रीको सल्लाहकार चाहिँ गोविन्द नेपाली जो मुक्ति समाजको केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो सङ्गठनको नेता हुनुहुन्थ्यो उहाँसँग कुरा गर्दाखेरि यसलाई चाहिँ कुनै पनि हालतमा हामी पहल गर्छौँ र हाम्रो साइडबाट अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ। अब भूमि सुधार मन्त्रालयका तर्फबाट यदि त्यहाँ मन्त्रालयबाट पनि यो कुरा केही गर्नुपर्ने भयो भने म एउटा चाहिँ त्यसको चाहिँ कार्यकर्ता हुनुको नाताले म चाहिँ पहल गर्छु र म यसका लागि लड्छु र मने दमाईजीले जे जे यो जाने मुक्तिको लागि आफ्नो जाने न्यायको लागि जे कदम चाल्नु भएको छ म यसमा सँगै रहन्छु र मैले प्रतिबद्धता पनि जाहेर गर्छु र मैले भने हिजो चाहिँ के यो स्थिति के हो भन्नका लागि मैले जहाँ जहाँ साथीहरूसँग कुरा गरेका छु अनि उहाँहरूलाई चाहिँ आवश्यक कदम अगाडि लानका लागि कुरा गर्छु र अब तिलक दाय हुनुहुन्छ राणा दाय भर्खर आउनु भएको छ हाम्रा तर्फबाट भन्ने कुरामा हामी यो यदि यदि चाहिँ यो जमिन जसको हातमा लालपुर्जा छ यो लालपुर्जा पनि दिन दहाडै यस्तो चाहिने जनताको सरकार भएको बेलामा यदि उहाँको नाममा भएन भने सिङ्गो दलित मुक्ति आन्दोलन पर्वतमा खडा हुन्छ र त्यही जमिनमा धर्ना बस्छ र यो जमिन उहाँको नाममा बनाउने गरिकन आन्दोलन निर्णायक हुन्छ। यो मनिदयप्रति भएको चाहिँ यो अत्याचारलाई कसरी न्याय दिने भन्ने हामी सबै गम्भीर हुनुपर्ने भएको छ र हामी अब यो कस्तो भनेदेखि अन्तिम उपाय नलगाएर मिडियाको सहायता लिनुपर्ने भइरहेछ। अहिले चाहिँ अब यो कतिपय दलितहरूको समस्यामा कुनै दलित अभियन्ता र सामाजिक समस्यामा कुनै सामाजिक न्यायको विरुद्ध अन्याय विरुद्ध लड्ने न्यायिक निकाय भनेर कुनै व्यक्तिलाई अथवा रवि लामथाने अथवा कोहीलाई गुहार दिए अब यस्तो भएछ अहिले र त्यसै सिलसिलामा अहिले पत्रकारहरू गुहार पत्रकारहरूसँग गुहार लाग्ने काम जो भइरहेछ यो गुहार अस्तिमा हैसिए होला भन्ने नै आशा छ। यो कस्तो भयो भनेदेखि सबैभन्दा पीडितको सर्वहाराको शोषितको दलितको अत्यन्तै पिछडिएको पिल्सिएको वर्गको उत्थान गर्ने सबैभन्दा उच्चतम न्याय दिने सरकार पार्टीको सरकार भएको बेलामा अब यस्ता घटना त्यो पर्वत जिल्ला यस्तो हो जो पर्वत जिल्लाले थुप्रै किसिमका सङ्घर्ष गरेको छ, थुप्रै अन्याय परेका दलितहरूलाई न्याय दिलाएको छ, थुप्रै किसिमका सामाजिक मन्दिर प्रवेशदेखि लिएर बाटाघाटादेखि लिएर छुवाछुत विभेदका विरुद्धको थुप्रै सङ्घर्ष गरेर नेपालमै एउटा इतिहास रचेको त्यो जिल्ला त्यो पनि इतिहासकालदेखि जमानादेखि अध्यात्म
मान्य पनि नेपालमा धन्दा थियो पहिलो पहिला लड्न मान्य भएको ठाउँ यस्तो ठाउँमा यस्तो सचेत ठाउँमा त यस्तो हुन्छ भने देशका कुना कन्दरामा कति अन्याय परे होला दलितहरूलाई यो छुवाछुतको मात्र होइन छुवाछुत चाहिँ त्यति नदेखिए पनि यो चाहिँ व्यवहारिक छुवाछुत यो पहिला नै दकासा भन्ने थियो क्या दकासा जनयुद्ध कालमा सिपाहीले पक्रिएर पक्ने आतङ्कालाई पक्ने सर भनेपछि के हो दकासा हो कि होइन भनेको दकासा हो भनेपछि ठोक्दै गोली त्यहीँ दमे कामिसाहरू थियो दकासा भएपछि त्यही गोली ठोक्दिहाल्ने अरू भए कमसेकम बचाएर ल्याएर यसो न्याय दिने हो त्यो छसु त होइन तर दकासा भएपछि ठोक्दिहाल्नु पऱ्यो त्यहाँभन्दा दुर्व्यवहार के भयो यस्तै दुर्व्यवहारको शिकार चाहिँ आज पनि दमे भइराखेको कारण लागेको छ यो न्याय दिने काममा हामी अब हरेक निकायमा जानुपर्छ र मैले बोल्नुभन्दा यो विज्ञप्ति अनुसार नै हामीले यस कार्यमा जहाँ जसले जसरी जे सकिन्छ यो हाम्रो मिडिया मार्फत पत्रकार बन्धुहरूले अत्यन्त यसलाई गम्भीरसँग लिएर विषयलाई उठाइदिनु होला पत्रकारले उठाइदिएको विषय नै जनताले देख्ने र जनतालाई बिजाइसकेपछि त्यो बिजाको काँडो झिङ्गोलाई लाग्ने काम हुन्छ त्यो काममा जातीय अग्रसरता सबैको होस् र हाम्रो संस्था पार्टीको तर्फबाट हामी के गर्नुपर्छ जे गर्न सकिन्छ त्यो गर्छ भन्ने के आधारमा भन्ने हो भने उहाँ निकै ठुलो पिँढीमा निकै ठुलो उत्पीडनमा निकै ठुलो अन्यायमा परेको महसुस हुन्छ र यस्ता प्रवृत्तिहरू विगतमा पञ्चायती कालमा सामन्त शोषक फटा जालीहरूले 300 रुपियाँ कर्जा दिने र 30,000 तम्सु बनाउने र 3 पुस्तासम्म हलो जोताउने पनि गर्दथे कतिपय ठाउँमा म भूमि सुधारकै कर्मचारी भएको अवस्थामा 2024 सालमा कतिपय ठाउँमा मैले ती तम्सुकहरू च्याप्ने पनि गरेका थिएँ गाउँ गाउँमा फारम भर्ने अभियानमा साउ र असामीको फारम पनि भर्नु पर्थ्यो त्यति बेला चाहिँ नि ती तम्सुहरू च्याप्ने जलाउने काम पनि हामीले गरेका थियौँ र त्यसको निरन्तरता नयाँ धनबाट पहिलो मुलुक लोकतान्त्रिक गणतन्त्र भएको अवस्थामा मुलुकमा शासन सत्ता नै परिवर्तन भएको अवस्थामा घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको सुनिश्चित गर्ने राष्ट्रियता जनतन्त्र जनजीविकाको ग्यारेन्टी गर्ने सरकारै भएको बेला दुई तिहाई बहुमतको सरकारकै सरकार भएकै अवस्थामा जुन यो यस खालका घटनाहरू देखा परेका छन् यो साँच्चै नै विडम्बना भन्नुपर्छ अब यसलाई चाहिँ नै काङ्ग्रेससँग जोडेर या कम्युनिस्टसित जोडेर भन्नुभन्दा पनि हाम्रो नेपाली समाजमा विगत 250 वर्षदेखि एउटा सामन्ती शोषण उत्पीडन र एउटा वर्णाश्रम जात व्यवस्थाद्वारा वर्गीय शोषण उत्पीडनलाई जो जारी राख्ने प्रक्रिया हो त्यसको निरन्तरता नै हो भन्ने कुरो बुझ्दा बढी वैज्ञानिक होला भन्ने मलाई लाग्छ त्यहाँदेखि यो दलित नभइदिएको भए कुनै ब्राह्मण भइदिएको भए कुनै क्षेत्री भइदिएको भए या कुनै ठकुरी भइदिएको भए सायद यसरी हडप्ने 8 अध्यक्षले गर्ने थिएन होला अहिले त्यो 8 गर्नु भनेको वर्गीय शोषण उत्पीडनकै भिन्न र जारी रूप हो अनि त्यसका विरुद्ध जनताको पक्षमा रहनेहरू समानता र न्यायका पक्षमा उभिनेहरूले त्यसका विरुद्ध आवाज उठाउनु पर्छ त्यसको विरुद्ध सङ्घर्षहरू गर्नुपर्छ र त्यसका विरुद्धमा न्याय र समानताको निम्ति वकालत गर्नेहरूको पक्षमा आफूलाई उभ्याउनु पर्छ मलाई लाग्छ पत्रकार मित्रहरू यस लडाइँको अगुवा चाहिने दस्ता अगुवा दस्ता
त्यसका पत्रकार मित्रहरूले यस्ता कुराहरू खोजी खोजी किन भण्डाफोड गरिदिने र त्यसको पक्षमा न्यायको निम्ति वकालत गरिदिने फर्स्ट इनिसिएसन पहिलो पहल कदमी यहाँहरूले लिइदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसको सँगसँगै म दुईटा ठुला पार्टीको एकीकरणपछि बनेको नेपाल दलित मुक्ति सङ्गठनको केन्द्रीय संयोजकको हैसियतले पनि मैले देशव्यापी रूपमा यस प्रकारको अन्यायका विरुद्ध वातावरण तयार गर्ने र यसका विरुद्ध सङ्घर्षको निम्ति वातावरण गरेर उसलाई चाहिँ सङ्घर्ष उत्थान गर्ने काममा पनि म ध्यान दिनेछु र त्यसको सँगसँगै पर्वतमा घटेको घटना यो एउटा प्रतिनिधि मुलुक हो। यसो देशैभरि यस्ता घटनाहरू भइरहेका छन्। दलित समुदायको समस्या जुन हो यो राष्ट्रिय समस्या हो, यो समुदायको समस्या मात्र होइन, हजारौँ वर्षदेखि बत जातपात छुवाछुत सामाजिक विभेद लादेर आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक लगायत जीवनका सबै क्षेत्रमा पछाडि पारिएको, अझ होइन नेपालमा त जङ्गबहादुरकै पालामा 1910 विगतसम्म 1910 मुलुकी ऐन निर्माण गरेर नै यो समुदायमाथि अन्याय यो समुदायमाथि ज्यादती लाद्ने राज्यकै तर्फबाट लाद्ने वैधानिक मान्यता पाएको स्थिति आज 165 वर्ष हुन्छन् राज्यले नै विवाद गरेको पनि। त्यसो भएको हुनाले पहिलो कुरो त म के भन्न चाहन्छु भने राज्यले यो कालको उत्पीडनको चाहिँ गरेको कुरालाई चाहिँ स्वीकार्नुपर्छ र त्यो स्वीकार्नुको सँगसँगै यति लामो समयसम्म जो राज्यले नै संरक्षण गरेर उत्पीडन गरेर क्षति बेहोरी यो समुदायले त्यसको क्षतिपूर्ति गर्नुपर्छ, जसका निम्ति संविधानको धारा 40 जो व्यवस्था गरेको छ, एक पटक दलितलाई जमिन दिने, एक पटक दलितलाई चाहिँ घरवास विहीन दलितलाई बसोबासको व्यवस्था गर्ने भनेर उल्लेख गरेको छ, तर त्यसको ठिक विपरीत ऐन चाहिँ त्यो खालको बनेको छैन। अनि त्यो खालको ऐन नियम बन्न जरुरी छ र सरकारले त्यतातिर ध्यान दियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। अर्को कुरो, यो वडा अध्यक्षले जुन किसिमको चाहे जुनसुकै पार्टीको होस् त्यस प्रकारको दलितमाथि अन्याय गर्ने मने दमाई जस्ता कैयौँ चाहिँ नि उत्पीडनमा परेका जनताहरू जो छन् तिनीहरूलाई चाहिँ नि यथाशीघ्र न्याय दिलाउन यो सरकारले काम गरोस् भन्ने म यो तिनटै तहको सरकारले सङ्घ प्रदेश र स्थानीय सरकार तिनटै तहको सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। त्यसको सँगसँगै मने दमाईको यो तत्कालको जुन घटना छ यसलाई चाहिँ नि छिटोभन्दा छिटो सरकारी तहबाट पनि र सामाजिक सङ्घ सङ्गठनको तर्फबाट पनि सबैको पहलबाट उनको न्याय उनलाई न्याय दियोस् र उनीहरूलाई त्यो उनीहरूको आफ्नो नाममा लाल पूजा भएको जग्गा उनीहरूको नाममा त्यसलाई त्यो जग्गा चाहिँ उपलब्ध गराओस् र ती वडा अध्यक्षलाई कारवाही गरेर त्यस्तो अत्याचार गर्ने वडा अध्यक्षलाई त्यो पदमा बसिरहन नैतिक रूपले पनि मिल्दैन, त्यसलाई चाहिँ त्यो पदबाट मुक्त गरेर कारवाही गराइयोस् भन्ने कुरा यहाँहरूको बिचमा राख्दै हाम्रो सङ्गठनको तर्फबाट त्यसको पहल गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
टेलिभिजन।